कहाँ जानुहुन्छ जानु। केही महिना अघि 25 वर्षीय गणेश नेपालीले मट्टीतेल खनाएर आत्मदाह गरेको त सर्वविदितै छ। केही समय सामाजिक सञ्जाल निकै तातेको पनि थियो। त्यसपछि सर्लाहीमा पनि पेट्रोल प्रयोग गरेर आत्मदाहको प्रयास भएको रिपोर्ट भयो र उपचारको क्रममा विवेक मण्डलको मृत्यु भएको समाचार आएको छ। यसले एउटा गम्भीर प्रश्न उठाउँछ। केही घटनाहरू केवल व्यक्तिगत आवेग हुन् कि हाम्रो समाजमा सङ्कटमा परेको मानिसलाई समयमै सम्हाल्ने प्रणाली कमजोर छ? धेरै पटक बाहिरबाट हेर्दा कारण सानो जस्तो देखिन्छ, तर आत्मघाती सङ्कटमा पुगेको व्यक्तिको मानसिक अवस्था सामान्य अवस्थामा जस्तो हुँदैन। अत्याधिक मानसिक दबाव, अब कुनै बाटो छैन भन्ने सोच, अचानक आएको घटना र इम्पल्सिभ डिसिजन, एउटा अर्को खतरनाक कुरा कपीक्याट कन्ट्याजियनको सम्भावनाले गर्दा यस्तो गरेको देखिन्छ। कारण जुसुकै भए पनि अब मुख्य कुरा कसरी यस्तो आत्मदाहलाई रोक्ने भन्ने कुरा बुझ्नु जरुरी छ। सङ्कटमा रहेको मानिससँग उपदेश होइन, संवाद गर्नुपर्छ। यदि कसैले अब म बाँच्न चाहन्न भन्छ भने यस्तो कुरा नगर, तिमीलाई के को कमी छ र, अरूलाई हेरेर बाँच भन्नुभन्दा तिमी अहिले धेरै गाह्रो अवस्थामा रहेको जस्तो लाग्छ, म तिम्रो कुरा सुन्छु, हामी सँगै समाधान खोजौँ भन्नु बढी उपयोगी हुन्छ। आत्मदाहको कुरा गरेमा सिधै सोध्नु डराउनु हुँदैन। यदि परिवारलाई गम्भीर शङ्का छ भने शान्त भएर सोध्न सकिन्छ, तिमीलाई आफूलाई चोट पुर्याउने वा जीवन समाप्त गर्ने विचार आएको छ? यो प्रश्न सोद्धा आत्मदाह उसिन्छ भन्ने धारणा सही होइन, बरु खुलेर कुरा गर्ने वातावरणले जोखिम पहिचान गर्न मद्दत गर्छ। तत्काल जोखिममा छ भने एक्लै नछोड्नुहोस्। यदि व्यक्तिले आत्मदाह गर्ने कुरा गरिरहेको छ, आफूलाई चोट पुर्याउन सक्ने अवस्था छ वा अत्यन्त उत्तेजित निराश छ भने उहाँलाई एक्लै नछोड्ने, सुरक्षित वातावरणमा राख्ने, परिवार विश्वासिलो व्यक्तिलाई बोलाउने, तुरन्त मानसिक स्वास्थ्य सेवा लिने, सम्भावित रूपमा आत्महानिमा प्रयोग हुन सक्ने वस्तुहरूलाई सुरक्षित दूरी बनाउनु पनि महत्त्वपूर्ण हुन्छ। पेट्रोल, मट्टीतेलको सुरक्षित व्यवस्थापन पनि रोकथामको हिस्सा हो। विश्व स्वास्थ्य सङ्गठनले घरमा मट्टीतेल, पेट्रोल लगायतका जोखिमयुक्त पदार्थको सुरक्षित स्टोरेज र ह्यान्डलिङमा जोड दिएको पाइन्छ। त्यसैले घरमा पेट्रोलियम पदार्थ खुल्ला सजिलै पहुँच हुने गरी नराख्ने, आवश्यकताभन्दा बढी भण्डारण नगर्ने, बालबालिका तथा सङ्कटमा रहेका व्यक्तिहरूको सहज पहुँचबाट टाढा राख्ने, अस्पतालमा केवल शरीरको उपचार गरेर घर नपठाउने, आत्महानिको प्रयासपछि बर्न वा अन्य फिजिकल इन्जुरी उपचार गर्नु अत्यन्त आवश्यक छ। तर त्यससँगै साइकेट्रिक एसेसमेन्ट, साइकोसोसियल सपोर्ट, फ्यामिली काउन्सिलिङ, फलोअप पनि आवश्यक छ। विद्यालय र कलेजमा विशेष गरी युवा पुस्तामा काउन्सिलिङ सिस्टम चलाउने, तनाव व्यवस्थापन, भावनात्मक नियन्त्रण, हेपाई, दुर्व्यवहार तथा धम्की रोकथाम, सम्बन्ध तथा पारिवारिक परामर्श, नशालु पदार्थको प्रयोग रोकथाम, आत्महत्याको जोखिम पहिचान सम्बन्धी कार्यक्रम आवश्यक छन्। सोसियल मिडियालाई रोकथामको माध्यम बनाऊ। आज एउटा घटना केही घन्टामै लाखौँ मानिससँग पुर्याउँछ। त्यसैले मिडिया र कन्टेन्ट क्रिएटर्सहरूले घटनाको दृश्यभन्दा रोकथाम, व्यक्तिगत आरोपभन्दा तथ्य, सनसनीभन्दा समाधान, किन गर्यो भन्दा अब कसरी अर्को जीवन बचाउनेमा ध्यान दिनु आवश्यक हुन्छ। नेपालमा हेल्पलाइनलाई अझ व्यापक बनाउन आवश्यक छ। नेपालमा राष्ट्रिय आत्मदाह रोकथाम हेल्पलाइन 1166 सञ्चालनमा छ। यदि कसैलाई आत्महत्या गर्ने विचार आइरहेको छ भने 1116 राष्ट्रिय आत्महत्या रोकथाम हेल्पलाइन जानकारी लिन सकिन्छ। तत्काल शारीरिक जोखिम भएको अवस्थामा नजिकको इमर्जेन्सी मेडिकल सर्भिस अस्पतालमा तुरन्त लैजानुपर्छ। अन्तमा गणेश नेपाली र अन्य यस्ता घटना केवल उसले गलत गर्यो भनेर समाप्त गर्नु हुँदैन। प्रत्येक घटनाले हामीलाई सोधिरहेको छ, के यो व्यक्ति सङ्कटमा हुँदा कसैले उसको कुरा सुनेको थियो? के उसलाई मानसिक स्वास्थ्य सहायता उपलब्ध थियो? के परिवारले वार्निङ साइन चिनेको थियो? के सोसियल मिडियाले घटनालाई जिम्मेवार ढङ्गले प्रस्तुत गर्यो? यदि यी प्रश्नको उत्तर सुधार्न सक्यो भने एउटा घटना मात्र होइन, धेरै सम्भावित मृत्यु रोक्न सकिन्छ। आत्मदाह रोकथामको सबैभन्दा शक्तिशाली औषधि कहिलेकाहीँ समयमै सुन्ने एउटा कान, साथ दिने एउटा मानिस र समयमै जोडिएको मानिस स्वास्थ्य विशेषज्ञबाट आवश्यक सहयोग तथा उपचार पनि हुन सक्छ। धन्यवाद।